तपाईले चाँडैभन्दा चाँडै स्थानीय शक्तिलाई अधिकार प्रत्यायोजना गर्नु भएन भने यहाँ पनि तपाईले चिताउँदै नचिताएको आन्दोलन तपाईले भन्नुभएको समयभन्दा बढी पहिले नै सुरुवात हुनेछ। त्यो दिन नआउन दिनुस्, त्यो राम्रो हुने छैन। मान्य श्री प्रदीप गिरी, मान्यजीलाई 9 मिनट समय छ। धन्यवाद सभामुख महोदय। 10-12 वर्ष अघि तत्कालीन होइन समकालीन पनि भन्न मिल्छ होला, नेकपा माओवादी पार्टीले जनयुद्ध सुध्याएर काठमाडौँ भर्खरै प्रवेश गर्नुभएको थियो। सर्वत्र हरेक बैठकमा, हरेक चर्चामा, कुराकानीमा नेपाल अब नयाँ युगमा प्रवेश गर्नेछ, नेपाल अब नयाँ युगमा प्रवेश गर्नेछ भन्ने भाषण प्रतिक्रिया सुनिन्थ्यो। म सभामुखलाई र सभामुख लगायतका सभामुखका माध्यमबाट अनि सबै आन्दोलनरत र सङ्घर्ष साथीहरूलाई बधाई दिन चाहन्छु। नभन्दै 12 वर्षको दरम्यानमा हामी साँच्चै नै एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। अहिले यो सानो समय छैन, कम महत्त्वपूर्ण समय छैन जहाँबाट हामी गुज्रिरहेको छौँ। नेपालमा संविधान लेखनको प्रक्रिया अवश्य विवादास्पद भयो, तर त्यो अन्य मुलुकका तुलनामा अपेक्षाकृत मामुली विवाद थियो। जर्मनी, फ्रान्स जस्ता मुलुकले कहिले पनि सन्तोषजनक रूपले यो हाम्रो संविधान हामीले यसरी लेख्यौँ भन्न सकेनन्। संयुक्त राज्य अमेरिका र हिन्दुस्तान, भारत कदाचित 2 अपवाद हुन् जहाँ संविधानका संस्थापकले, फाउन्डिङ फादर्सले गौरवपूर्ण संविधान दिए र ती दुवै संविधान अझै चलिरहेका छन्। अहिले हामीले भर्खरै संविधानसँग सम्बन्धित सानो मतान्तर सुन्यौं। 2 सदस्यले पर्यवेक्षणका प्रतिवेदनका प्रति आपत्ति जनाउनुभयो, अर्का 2 माननीय मित्रहरूले समर्थन जनाउनुभयो। यसले एउटा कुरातर्फ हामी सबैको ध्यान आकृष्ट हुनुपर्छ। संविधान के हो, नयाँ बनेको व्यवस्था के हो, यसले स्थापित गर्न खोजेको परिपाटी के हो। राजनीति शास्त्रका एक अत्यन्त नै आदरणीय विद्वानले भनेका छन्, प्रारम्भिक चरणमा कुनै मुलुक परिपाटी वा संविधान बनाउँदा नेताहरूले नै संविधान, परिपाटी र संस्थान बनाउँछन्। लिडर्सले इन्स्टिट्युशन्स बनाउँछन्। एक पटक इन्स्टिट्युशन्स बनिसकेपछि, संस्थान बनिसकेपछि सर्वोच्च अदालतको गरिमा, प्रतिनिधि सभाको गरिमा, विभिन्न अन्य लोकसेवा आयोगदेखि लिएर महान्यायाधिवक्ताको अफिसदेखि लिएर हिसाब किताब गर्ने संस्थानहरू गरिमा स्थापित भएपछि नेता चाहिँदैन, संविधान र संस्थानले मुलुक चलाइदिन्छ। यसको उदाहरण आज हामीले नेपालमा मात्र होइन, नेपालमा भने हेर्न पाएका छैनौँ, अमेरिकामा देखाएका छौँ, भारतमा देखाएका छौँ, स्विजरल्यान्ड देखाएका छौँ। त्यहाँ को राष्ट्रपति हुन्छ गौण हुन्छ, को प्रधानमन्त्री हुन्छ त्यो पनि गौण हुन्छ। जस्तै नै व्यक्ति राष्ट्रपति भए पनि सुचारू रूपले मुलुक चलिरहेको हुन्छ। त्यो सङ्कटमा आज हामी छौँ। अहिले प्रचण्ड बहुमत लिएर सरकारमा गएको 2 पार्टीको गठबन्धन जो छिट्टै नै एउटै पार्टीमा परिणत हुने आशा देखाउँदैछ, त्यो आशा पूरा होस्। के यस संविधानलाई सफलतापूर्वक निष्कर्षमा, क्रियान्वयनको निष्कर्षमा पुर्याउन सक्ला? आजको सबभन्दा ठुलो चुनौती यही हो। एकछिन अघि उठेका सवाल पनि त्यही चुनौतीसँग सम्बन्धी छन्। पूर्व वक्ता माननीयले देखाउनु भयो, संविधान सर्वसम्मत भएर लेखिएको थिएन र सर्वसम्मत भएर नलेखिएको पनि मात्र होइन, र त्यसमा 10% विपक्षमा थिए अथवा 15% विपक्षमा, त्यो पनि महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने एउटै व्यक्तिले पनि संविधानसँग असहमति जनाएको छ भने त्यो व्यक्ति पनि प्रजातान्त्रिक परम्पराको नजरमा अत्यन्त महत्त्वपूर्ण हुन्छ। एउटा सानो कुरा भनेर यसलाई निष्कर्ष पुर्याउन चाहन्छु। अल्बर्ट आइन्स्टिनको नाम नसुन्ने को छ? अल्बर्ट आइन्स्टिनले बनाएको रिलेटिभिटीको थ्योरीका खिलाफमा हिटलरले आफ्ना वैज्ञानिकलाई बोलाएर 100वटा पुस्तक लेख्न लगाएको थियो अरे। आइन्स्टिनले मुसुक्क हाँसेर भने अरे, म गल्ती भएको भए त
एउटै पुस्तकले पुगिहाल्थ्यो, 100वटा पुस्तक किन चाहिएको थियो भनेर। सत्यको आवाज बलियो हुन्छ, त्यसका पक्षमा 5 जना भए पनि हुन्छ, 10 जना भए पनि हुन्छ। विदेशीले हस्तक्षेप गरौ भनेर 1000 पटक भन्नै पर्दैन। एक पटक भन्ने बित्तिकै मुलुक जुर्को उठ्छ। यस तथ्यलाई हामीले ध्यानमा राख्यौँ भने संविधानको कार्यान्वयनका आगामी महिनाहरू सुखद हुनेछन्। प्रारम्भमा संस्थापकको, नेताको, प्रधानमन्त्रीको, राष्ट्रपतिको ठूलो दायित्व हुन्छ। त्यो प्रथम चरण सिद्धिएपछि उनीहरूको दायित्व घट्दै जान्छ, यति भन्न चाहन्छु म। आज ठूलो दायित्व छ। त्यसै दायित्व र संविधानको क्रियान्वयनको सिलसिलामा एउटा स्थानीय घटना सुनाउन चाहन्छु। सभामुख महोदय, म सिराहाको 1 नम्बर क्षेत्रबाट निर्वाचित भएर यसपटक सदनमा सिङ्गो सदनको शुभकामनाबाट आएको छु, सदिच्छाबाट आएको छु। 2 दिन अघि त्यहाँ विकास शारदा, मनिष शारदा भन्ने व्यापारीका घरमा अज्ञात व्यक्तिहरूले पहिले लगातार धम्की दिएपछि उनीहरूले भने तैँले हामीलाई 50 लाख रुपियाँ दिँदैनस् भने तेरो पसलमा बम विस्फोट गर्छौँ। र त्यहाँ बम विस्फोट भयो, 4 या 5 जना मान्छे हताहत भए। मनेरी आयो, मेरो निर्वाचन क्षेत्रको प्रश्न थियो। मैले कसलाई सम्पर्क गरौँ भन्दै धेरैतिर सम्पर्क गर्न असफल भएपछि मैले क्षेत्र नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतलाई सम्पर्क गरेँ। लालबाबु राउतले मलाई भन्नुभयो, दाइ, र म लालबाबु राउतलाई बधाई दिन चाहन्छु, उहाँलाई मैले सम्पर्क गर्न साथ सम्पर्कमा आउनुभयो। लाहानमा बम विस्फोट भएछ, तपाईँ अविलम्ब त्यहाँ पुलिस प्रशासन टाइट गर्नुहोस्। लालबाबुले मुसुक हाँसेर भन्नुभयो, खोइ मैले यो सारू रूपमा भन्न मिल्छ कि मिल्दैन, यहाँ मेरो अधीनमा पुलिस पनि छैनन्, प्रशासन पनि छैन। मैले भने थोरै समय छ, धेरै भएको छैन, निकट भविष्यमा होला। उनले मलाई नै प्रश्न गरे, तर मुख्यमन्त्रीको हैसियतले लाहानमा भएको बम विस्फोटमा आज के गर्नु त मान्यजी भने। मैले भने एकपटक तपाईँ प्रधानमन्त्रीलाई फोन गर्नुहोस्, कम्तीमा गृहमन्त्रीलाई गर्नुहोस्। अब उनले फोन गरेनन्। गरेपछि गृहमन्त्री प्रधानमन्त्रीसँगको वाद विवाद भयो भने थाहा छैन। यो मेरो निर्वाचन क्षेत्रको स्थानीय घटना होइन, यो संविधान सञ्चालनसँगको समस्या हो। हामीले सङ्घीय राज्य किन बनायौँ र यी थपना मुख्यमन्त्री कहिलेसम्म रहन्छन्? पूर्ववक्ताहरूले सङ्केत गरे चाहिँ अहिले पूर्ववक्ताले लगत्तै अगाडि भने जस्तै हामीले सङ्घीय राज्यको प्रयोग गर्न जानेका छौँ कि छैनौँ। संयुक्त राज्य अमेरिकामा संयुक्त राज्यको संविधान लेखन पछि पनि लामो समयसम्म त्यहाँका संस्थापक पिता, फाउन्डर फादर्सहरू अलग अलग दृष्टिकोण यसमा राख्थे। राज्यलाई बढी अधिकार दिने कि केन्द्रलाई अधिकार दिने भनेर त्यहाँका पार्टीहरू फुटेका थिए। टोमस जेफरसन स्थानीय सत्ताका पक्षमा थिए, अलेक्जेन्डर ह्यामिल्टन केन्द्रीय सत्ताका पक्षमा थिए। म के भन्न चाहन्छु भने सबै कुरामा तर धैर्य चाहिन्छ। म वर्तमान प्रधानमन्त्रीको लामो सङ्घर्षको इतिहाससँग परिचित छु। वर्तमान प्रधानमन्त्रीको सहयोगीका रूपमा आजसम्म रहेको नेकपा माओवादी पार्टीले गरेको सङ्घर्षसँग परिचित छु। नेपाली कङ्ग्रेसको अलिक पृथक इतिहास छ। सङ्घर्षमा दुवै पार्टीभन्दा कम छैन, तर प्रजातान्त्रिक मूल्य मान्यताका हकमा नेपालको इतिहासमा कमसेकम विश्वले आज बुझेको ठिक वा बेठिक प्रजातन्त्रका हकमा नेपाली कङ्ग्रेसको एक्लो उदाहरण यस मुलुकमा छ। सामाजिक आर्थिक क्रान्तिमा वामपन्थी दलको योगदान न्यूनीकरण गर्न चाहन्न। त्यस अवस्थामा के छ भने संविधानप्रतिको प्रतिबद्धता हामीले बुझेनौँ भने भारतका जवाहरलाल नेहरू र इन्दिरा गान्धीको उदाहरण बन्छ। इन्दिरा गान्धीले 1975 मा भारतीय संविधानलाई निलम्बित गरिन्। कवि नागार्जुनले कविता लेखे, क्या हुआ इंदिरा जी आपको, गांधी को भूल गए बाप को। जवाहरलाल बिर्स्यौ। जवाहरलालले संविधानको गरिमा पालन गर्न आफ्ना विपक्षलाई सर्वाधिक बढी आदर दिएका थिए। विपक्षीलाई बोलाएर सदनमा भाषण गर्न लगाएका थिए। उनका सबभन्दा ठूला विरोधी राजगोपालाचारीलाई कुनै मुख्यमन्त्रीले संकेतबाट आक्षेप गर्दा उनलाई प्रताडना गरेका थिए। तपाईँ चिठी पढ्न सक्नुहुन्छ। विपक्ष आज कमजोर छ। प्रचण्ड बहुमत लिएर अहिले प्रधानमन्त्री ओली सत्तारूढ हुनुहुन्छ। म भारतको उदाहरणबाट सानो कुरा देखाउँछु। योभन्दा ठूलो बहुमत कुनै समय राजीव गान्धीसँग थियो, 3 वर्षभन्दा बढी टिकेन। योभन्दा ठूलो बहुमत इन्दिरा गान्धीसँग थियो, 4 वर्ष पनि पूरा गरेन, संविधान भङ्ग गरिन्। संसदीय बहुमतको कुनै भर हुँदैन। त्यो दिल्लीको इतिहासबाट, आप पार्टीको इतिहासबाट बुझ्नुस्। मुख्य भर हुन्छ तपाईँ प्रजातान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध हुनुहुन्छ, हुनुहुन्न। लाहान त एउटा बहाना हो।
तपाईले चाँडैभन्दा चाँडै स्थानीय शक्तिलाई अधिकार प्रत्यायोजना गर्नु भएन भने यहाँ पनि तपाईले चिताउँदै नचिताएको आन्दोलन तपाईले भन्नुभएको समयभन्दा बढी पहिले नै सुरुवात हुनेछ। त्यो दिन नआउन दिनुस्, त्यो राम्रो हुने छैन। थुप्रा शक्तिहरू चलमलाइरहेका छन्। वामपन्थी, संयुक्त वामपन्थी सत्तामा आउने बित्तिकै यहाँको बेरोजगारी समाप्त हुने होइन, यहाँको मुद्रास्फीति समाप्त हुने होइन, यहाँको जुन असमान व्यापार घाटा छ त्यो समाप्त हुने होइन। लाखौं व्यक्ति जो विदेशमा गएका छन् ती लगत्तै फर्केर आउने होइनन्, त्यसको पीडा साम्य हुने होइन। त्यसैले संविधान कारण आजको सबभन्दा ठुलो चुनौती हो। कुन देशले कस्तो प्रतिवेदन गरौँ भन्ने कुरा महत्त्वपूर्ण हो। हामी पनि सहानुभूति जनाउँछौँ, तर हामी बलियो नहुन्जेल, हाम्रो अर्थव्यवस्था बलियो नहुन्जेल हामीलाई यसरी चिडाउने मान्छे भइराख्छन्। मान्य सदस्य आफ्नो भनाइ टुङ्गियो मेरो भनाइ। म यो हजुरको यो निर्देशन पर्खेर बसिराखेका थिएँ। आदरणीय सभामुख महोदय, धन्यवाद।